धन्यवाद सुश्रीजी। इस कार्यक्रम का सदस्य पूर्वाचल दैनिक का व्यवस्थापक थी। हमी आज ये तारीख स्वीकरण करना को लगी उपस्थित होने अटो विश्वविद्यालय संचार विभाग में कार्यरत आदरणीय डाक्टर बद्रनाथ थापा का उपाध्यक्ष थी, पूर्वाचल दैनिक का एक संपादक हमें मार्च सत्रह सेवा सम्मान सम्मानित पूर्वाचल का कार्यकारी व्यवस्थापक थी। विभिन्न संचार माध्यम यहाँ पालन हुए आदरणीय अग्रज र युवा पुस्ता का संपूर्ण साथी लंबी गणित आने यहाँ संपूर्ण हार्दिक सम्मान र हार्दिक स्वागत अभिवादन व्यक्त कर। खास करी आज हम धेरै तालिमहरुमा औपचारिकता में लामो समय खटिने भाषण करने के करने तर आज हमी ये औपचारिकता मुक्त सीधे हम सेंसन में जो सेंसन तीन घंटा को होने वाला है। ये तीन घंटा यहाँ अनुभव सर को जो समय यहाँ कला कौशल सीख क्षमता अभिवृद्धि में अधिकतम सदुपयोग विश्वास लिया। यह तालीम करीब तीन महीना अगाड़ी भानुभक्त सर ने मसंग संपर्क होता खेल नेपाल आउँदैछु भन्नुभएको थियो रि के कार्यक्रम राख्ने भाई सोच बनाया थे। तर अहिले नेपाल पत्रकार महासंघ को हम दैनिक कार्य समिति अधिवेशन पिछाड़ी एउटा अहिले इलेक्शन के माहौल में छ र अब महासंघले दैनिक गर्न यो तालिम गरिएको सन्दर्भमा साथीहरुको राय को आधार में हामीले झापा को सबैभन्दा पुरानो दैनिक पत्रिका ठूलो संचार माध्यम पूर्वाञ्चल दैनिक छ। यसले बेला बेलामा विभिन्न काम पूर्वाञ्चल दैनिकबाट चाहिँ नि आयोजना गरौँ भन्ने टीम का साथीहरुसँग सल्लाह हुन्छ। तालिम को आयोजना कर अभी यही विषय में क्या गरिराखेका छौं। अब हमी टेक्नोलॉजी बुझ्न सकिन एआई बुझ्न सकिन हमी पत्रकारिता पलायन होने एआई ने हम पत्रकारिता खाइने अवस्था चाहिए। अहिले एआई जी हाउबुजी तर इस सही ढंग ने हम उपयोग कर सक्यौं हमी पत्रकारिता में जो हिसाब से जो जैसे स्टेज में छो तो भाग अगड़ी के काम कर सकता जो चाहिए आर्टिफिशियल इंटेलिजेंस को चाहिए के पत्रकारिता में कसरी प्रयोग कर सकता इसको प्रभाव के हो इसको नेगेटिव मत इसको पोजिटिव धेरे कुछ इसको चाहिए टेक्निक को बारे में प्रयोगत्मक रूप में हमी रिपोर्ट कर प्रशिक्षण प्रदान कर हमी सब साथी लैपटप सहित उपस्थिति को अनुरोध कर जिसको लैपटप छाइन लैपटप भएको साथी को छेव में बस्त यहाँ सेयर करें सीक्न सकूँ तो कतिपय यदि मोबाइलम लगइन करें तो थोड़े गाड़ो चाहिए मोबाइल में भी कर सकूँ तो धेरे साथी डेस्कटप चलाने बानी भएको हुनाले वहाँ लैपटप नहुन सक्छ तर यहाँ को टेक्निक सीक्नु भयो रही अब नोट गर्नु भयो भने डेस्कटप में प्र्याक्टिस गर्दा पनि धेरै कुराहरु हुन्छ। कतिपय त मैले पछिल्लो पुस्ताका साथीहरुलाई चाहिँ नि एआई लाई उपयोग गरेर धेरै रिपोर्टहरु बनाइराखेको धेरै चाहिँ आफ्नो रिसर्चलाई चाहिँ अगाडि बढाइराखेको स्टडी अगाडि बढाइराखेको पनि साथीहरु हुनुहुन्छ। उहाँहरुलाई चाहिँ यसले चाहिँ नि थप एडभान्स चाहिँ नि सिपहरु प्रदान गर्छ भन्ने मलाई लाग्छ। र यो तीन घण्टाको बसाइमा हामी बिचमा ब्रेक हुँदै छैन शीतल कोठा छ कसैलाई चाहिँ ब्रेक चाहियो दुई मिनट चाहिँ वासरूम जानु पऱ्यो भने यहाँहरूले चाहिँ आफ्नै इन्डिभिजुअल जान सक्नुहुन्छ। बिचमा यहाँलाई चिया पानी चक्लेट लगायतका कुराहरू रिफ्रेसमेन्ट नै हुँदैछ र अन्तिममा चाहिँ नि हामी यो सकेर चाहिँ यहाँहरूलाई इभिनिङको सेसन भए पनि हामीले प्रमाणपत्र दिने तयारी गरेका छौँ र यहाँहरूको सक्रिय सहभागिताको हामीले अपेक्षा गरेका छौँ। हामीले चाहिँ धेरै साथीहरूले आउने भन्दा पनि भानुभक्तले 25 जनाभन्दा नबढाउनु भन्नुभएको थियो किनभने यो खालको ट्रेनिङ चाहिँ 25 जनाभन्दा बढीमा चाहिँ राम्रो त्यो दिन खोजेको त दिन सकिँदैन भन्ने हिसाबले हामीले चाहिँ अहिले पूर्वाञ्चल दैनिकले 25 जनासम्म साथीहरूलाई म्यानेज गरेर यो तालिमको चाहिँ आयोजना गरेको छ र हामी समापन पछाडि नास्ता खाएर यहाँबाट छुट्नेछौँ र यो बिचमा साथीहरूको केही समस्या पऱ्यो भने केही त्यस्तो चाहिँ पऱ्यो भने हाम्रो पूर्वाञ्चल दैनिकको सिङ्गो टिम चाहिँ यहाँ हुनुहुन्छ साथीहरू व्यवस्थापन टिम छ यहाँले चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ उहाँलाई भन्न सक्नुहुन्छ र यहाँबाट चाहिँ सिकेको सिपले कमसेकम यहाँहरूको पत्रकारिता पेसामा चाहिँ केही न केही यसले चाहिँ पिटा थप्ने काम गर्यो भने यो तालिम आयोजनाको चाहिँ सार्थकता हुन्छ। त्यसले गर्दा
यो 3 घण्टाको समय यहाँले अधिकतम चाहिँ नि सदुपयोग गरिदिनु हुन म विशेष अनुरोध गर्छु। यहाँको सक्रिय सहभागिताका लागि आफूलाई लागेका कुराहरू चाहिँ नि भानुभक्त सर एकदमै सरल हुनुहुन्छ। हामी उहाँ चाहिँ नि ठुलो विज्ञ हुनुहुन्छ, यहाँ चाहिँ मास्टर लेभलसम्म चाहिँ नि विश्वविद्यालयहरूमा उहाँकै किताबहरू पढाइ हुन्छ। तथापि चाहिँ नि उहाँलाई निर्धक प्रसाद यहाँले उहाँ चाहिँ उहाँको सरलताको उपयोग गर्दै हामीले चाहिँ आफ्ना जिज्ञासाहरू प्रश्नहरू चाहिँ नि होइन आफ्नो चाहिँ विभिन्न चाहिँ नि आफूलाई लागेका चाहिँ कुराहरू उहाँलाई राख्न सक्छौँ र यो एआई सँगसँगै पत्रकारिताको अरू विषयमा पनि हामी उहाँसँग चाहिँ अन्तर्क्रिया गर्न सक्छौँ। पछि हामी नास्ताको टाइममा यो सेसन पछाडि पनि उहाँसँग अन्तर्क्रिया गर्न सक्छौँ। उहाँ दुई तिन दिन झापामै रहनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ झापामा उहाँको चाहिँ विज्ञतालाई उहाँको चाहिँ रिसोर्स स्ट्रेन्थलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ भन्ने चाहिँ म सबैलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु। हामीले चाहिँ म अर्को पनि आग्रह गर्न चाहन्छु, हामी सबैसँग मोबाइल छ र यो मोबाइल यहाँहरूले इन्टरनेट सुविधा पाइनु भएको छ, यसमा फेसबुक चलाएर अन्य कुरा गरेर यो समय व्यतीत नगरिदिनु होला। फोन आयो भने पनि इम्पोर्टेन्ट फोन मात्रै त्यसले रिसिभ गरिदिनु होला या मेसेज गर्नु होला या सेसन पछाडि गरिदिनु होला। हामी अधिकांशको चाहिँ बानी मेरो पनि बानी के हो तपाईँले फोन आइसकेर जस्तो जुन कार्यक्रम छोडेर हेलो भन्दै बाहिर चाहिँ जाने बानी हुन्छ, त्यसले चाहिँ हामीलाई पछि पारिराखेको हुन्छ। त्यस्तै गर्दा हामीले अब प्राथमिकीकरण गर्नु पर्छ, कुन फोन उठाउने कुन नउठाउने, हामी कति इम्पोर्टेन्ट काममा छौँ भन्ने कुरा पनि हामीले चाहिँ महसुस गऱ्यौँ भने त्यसले हाम्रो चाहिँ स्किल डेभलपमा हाम्रो चाहिँ पर्सनालिटी डेभलपमा चाहिँ धेरै सहयोग पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। र यहाँ सम्पूर्णलाई फेरि पनि आइदिनुभयो धन्यवाद दिने म स्वागत गर्दै मेरो छोटो भनाइ गर्छु। कार्यक्रम सुरुवात गरिदिनु सेसनमा प्रवेश गराइदिनु।